अहिले टीकापुर घटनामा जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्ने बन्दोबस्त गर्नुस्। हाम्रो के अपराध थियो जसले घाइते व्यक्तिलाई रिक्सामा लादेर अस्पताल पुर्यायो त्यो 8.5 वर्ष जेल बस्नुपर्ने, जसले घाइते व्यक्तिलाई उठाएर मलमपट्टी गरिदियो त्यो 8-8 वर्ष जेलको कालकोठरीमा सर्नुपर्ने, तरकारी बेचिरहेको थारू, घाँस काटिरहेको थारू, रिक्सा चलाइरहेको थारू र अलिकति नेतो मात्रै हुनु पर्यो कसलाई जाग्दा ठिक हुन्छ भन्ने मान्छेलाई यो देशले 8.5 वर्ष जाग्यो गृहमन्त्रीज्यू। अब जाग्नेवालाको खोजी नीति गर्नुहोस्। घटना कसले घटायो हामीलाई नसोध्नुहोस्, लाल आयोगलाई सोध्नुहोस्। मान्छेको नाम भन्नुपर्छ भने हामी भनिदिन्छौँ टिकापुरको, अब भन्ने बेला आएको छ किनकि यो देशको शासन पद्धति यस्तो रहेछ रविजी, यस्तो रहेछ रे वाह। 10,500 जनप्रतिनिधि र 1,39,000 थारूहरू जम्मा भएको, जनताहरू जम्मा भएको नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनलाई निर्वाचन आयोगले अभय भनिदियो। महाधिवेशनै नगर्ने पार्टीहरू वैध, 1.5 लाख जनताहरू पौषको कठाङ्ग्रिने जाडोमा आफैले भाग बोकेर रातभरि कठाङ्ग्रिने जाडोमा कम्मर ओढेर नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा समावेश हुने र त्यसबाट छानिने प्रतिनिधिहरूलाई कसरी अवैध भन्यो निर्वाचन आयोगले? लोकनीय स्वास्नीका बिचमा खास खास खुस खुस गरेर फाटो ल्याउने राजनैतिक दलले मुलुकको विकास गर्ला? कस्तो नैतिकता! हाम्रो देशको प्रधानमन्त्रीको फेरि बडा धेरै फुर्सद, तपाईँ र म त एकदम चाइनिज फिल्मका डाइरेक्टरहरू पनि हौ, मलाई त गीतको मोडलमा खेलाउन मन लागेको छ प्रधानमन्त्रीज्यूलाई। देशको मुलुकको विकास अवस्था, जनताको अवस्था के छ के छ, किर्लिक किर्लिक फोटो, ट्याक्क ट्याक्क पोस्ट, तर्साउँदैछन्, तर्सिने प्रक्रिया जारी छ। तर रत्तीभर रेशम चौधरीले 21 किलोको नेल हस्पिटलमा स्वीकार्यो, 34,341 जनप्रतिनिधि तपाईँको चाहिँ नि जो 6.5 वर्ष जेलमा हालिदिनु भयो, जसले मान्छे मार्यो उसैलाई बोकेर हिँड्नु भएको छ। अब बोलेन्दे बोल्छौँ, अब हामी निर्दोष मान्छेलाई डिआइजीको गाडीमा चढेर गएको, डिआइजी खडानन्द चौधरीको गाडीमा चढेर गएको, बर्दिया जिल्लामा एसपी र सिडिओसको सम्पर्कमा रहेको व्यक्ति, यो देशको मानव अधिकार कर्मी मोहन अन्सारी, नेपाली काङ्ग्रेसका सभापति तपाईँको शेरबहादुर देउवा लगायतको सम्पर्कमा बस्या मान्छे रेशमलाल चौधरीलाई हाल्दै जेलमा, यस्तो पनि केही हुन्छ? तर पनि मैले जेलभित्रै सङ्घर्ष गरेँ, जेलमै गीत लेखेँ, पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन्, लाचार विवश भए निर्दोष पनि तिरस्कृत हुन्छन्। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ, तर निर्दोषीलाई थुन्न पाइँदैन।